नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा हामी यहाँहरूलाई तात्विक तत्त्वका रूपमा पस्किँदै आइराखेका छौँ। दर्शकवृन्द, आज म रत्न धारणा गर्नुपर्ने किन, के को लागि र रत्न धारणा गर्दा के प्राण प्रतिष्ठा गर्नै पर्दछ, अर्थात् कुन धातुमा कुन रत्न धारणा गर्ने, यस विषयवस्तुको बारेमा चर्चा गर्न गइराखेको छु। दर्शकवृन्द, ज्योतिषशास्त्र त्यस्तो शास्त्र हो जसले प्रकृति पञ्चतत्त्वलाई शरीरमा सम्मिश्रणता अर्थात् निहितता गर्ने त्यस्तो शास्त्र हो। दर्शकवृन्द, जहाँ तपाईँ हामी जन्म लिन्छौँ, अर्थात् जन्म लिइसकेपछिको आफ्नो कर्मको लागि कर्म प्रधानता गर्दै अगाडि बढ्दछौँ। त्यो कर्म प्रधानताको क्रममा जुन बीच बाटोहरूमा आउने अवरोधहरू जुन रहन्छन्, त्यो अवरोधको भूत, भविष्य र वर्तमान बताउने भनेकै शास्त्र भनेको ज्योतिषशास्त्र। कतिपय विश्व परिप्रेक्ष्यमा हेर्नुपर्दा 78 देखि 80% व्यक्तिहरूले ज्योतिषशास्त्रलाई विश्वास गरेको पाइन्छ। चाहे जुनसुकै पथ या पन्थमा भए तापनि, जुन धर्म, जुन वर्ण, जुन लिङ्गमा भए तापनि, दर्शकवृन्द, ज्योतिषशास्त्र त्यस्तो शास्त्र हो। सूर्य स्वयं ग्रहको साक्षात रूपमा रहनुभएको छ। चन्द्रमा स्वयं दोस्रो ग्रहको रूपमा मानिन्छ। सौर्यमण्डलको अधिपति ग्रहको रूपमा बृहस्पतिलाई मानिन्छ। जसरी बृहस्पति ग्रहको क्रम सौर्यमण्डलको अधिपति ग्रहको रूपमा रहेको कारणले गर्दाखेरि पनि अरू ती ग्रहहरूका वरिपरि घुमेको अवस्थाहरू भने तपाईँ हामीले देखिराखेका छौँ। आजको युग भनेको विज्ञानको युग हो। विज्ञानको युगमा तपाईँ हामीले बुझी पनि राखेका छौँ। जसै विज्ञानपरक व्याख्या गर्दाखेरिको अवस्थामा पनि ज्योतिषशास्त्र त्यही नै पूर्णताको रूपमा रहेको छ र उ बेलाका ग्रह गोचरहरू अहिले पनि त्यही नै रहेका छन्। चाहे 4 युग किन नबितोस्, यो क्रम भने प्रत्यक्ष रूपमा जारी रहिराखेको छ। स्वयं भगवान् श्री विष्णुको अंशको रूपमा रहने सूर्यनारायण प्रत्यक्ष ग्रहको रूपमा रहन्छन्। दर्शकवृन्द, तसर्थ सौर्यमण्डलको जुन अत्यन्तै तापिलो अग्नितत्त्व राशिको ग्रहको रूपमा मानिने सूर्य ग्रहको रूपमा मानिन्छ। शीतलताको प्रतीकको रूपमा चन्द्रमालाई मानिन्छ। क्रूर ग्रहको रूपमा शनि, राहु र केतु यी 3वटा ग्रहलाई मानिन्छ। नपुंसक ग्रहको रूपमा बुध ग्रहलाई मानिन्छ र बुधलाई द्विस्वभाव ग्रहको रूपमा पनि मानिन्छ। यदि बृहस्पतिका साथ बसे बृहस्पति अनुसारकै फल दिने, शनिका साथ बस्यो भने बुधले त्यस्तै प्रकृतिको फलहरू दिने गर्दछन्। शुक्र र बृहस्पतिलाई र मङ्गललाई ब्राह्मणत्व ग्रहको रूपमा मानिन्छ र जस अन्तर्गत शुक्राचार्य ऋषिको रूपमा मानिएको छ भने देवगुरु बृहस्पतिलाई देवताको गुरुको रूपमा पनि मानिएको छ। यहाँहरूलाई सर्वविदित नै छ। सनातन वैदिक परम्परा अन्तर्गत जुन व्याख्या गरिएका विषयवस्तुहरू रहेका छन्, ती विषयवस्तु तपाईँ हामीसँग हुबहु रूपमा मिल्न आएको अवस्था र परिस्थितिहरू भने रहेको छ। र दर्शकवृन्द, अहिले पनि जसरी बृहस्पति ग्रहमा धुम्र नाम गरेको जुन ग्रह आएर टक्राउँदाखेरिको अवस्थामा बृहस्पतिले नै त्यही नै त्यो धुम्र नाम गरेको जुन ग्रह जुन छ, त्यही ग्रहलाई त्यही नै विलिन गराएको अवस्था पनि तपाईँ हामीले अहिले सामाजिक सञ्जाल मार्फत देखि पनि राखेका छौँ, बुझी पनि राखेका छौँ, मनन पनि गरिराखेका छौँ। तसर्थ सायद यो प्रत्यक्ष शास्त्र अर्थात् भूत, भविष्य, वर्तमान बताउने शास्त्रलाई कतिले विश्वास गर्ने, कतिले विश्वास नगर्ने पनि रहन सक्छ। हुन त दर्शकवृन्द, ज्योतिषशास्त्रमा व्याख्याकारले व्याख्या गर्दाखेरिको सिद्धान्त अनुरूप अर्थात् त्यसको फल व्याख्या गर्दा कतिपय म्याच नहुनु पनि सक्दछ। जन्मदाखेरिको साइत अर्थात् जन्मदाखेरिको कर्म र जन्मदाखेरिको समयको आधारले पनि कहिलेकाहीँ त्यस्ता खालका समस्याहरू हुन सक्छन्। हुन त सिद्धान्त ज्योतिषलाई करिबन 80 देखि 85% मात्रै जीवनमा मिल्न सक्ने अवस्था र परिस्थितिहरू पनि व्याख्या गरिएको छ भने गणित ज्योतिष भने 100मा 100% मिल्दछ। गणित ज्योतिष भन्नाले जस्तै ग्रहको गणितिक पद्धतिद्वारा सूर्य को उदय, सूर्यास्त अर्थात् चन्द्रमा ग्रहको उदय र चन्द्रमाको अस्तको प्रक्रिया र क्रमहरू भने यहाँहरूले पाइ पनि रहनुभएको छ। औँसीको मध्यरात अर्थात् औँसीलाई कालो रात्रिको रूपमा, चन्द्रमाको जुन लुकावको क्रमको पक्षहरूलाई पनि प्रत्यक्ष रूपमा गणना गरेर पञ्चाङ्गकारहरू अर्थात् ज्योतिषीहरूले व्याख्या गर्नुभएको छ। यसलाई कसरी असत्य भन्ने कुरा त अवश्य पनि हुँदैन। हजारौँ वर्ष पछाडि क्यालकुलेसन गरेर राखिएको ग्रहण यो समयमा यसरी लाग्छ भन्दाखेरि त्यो विश्वास नगर्ने आधार त गणित विज्ञानमा फिटिकै छैन दर्शकवृन्द। तर कतै कतै
फलितलाई व्याख्या गर्दाखेरि फलमा कहिलेकाहीँ मानव जीवनको म्याच गर्न नसकेको र त्यो अनुरूप कार्य पनि हुन नसकेको कारणले पनि यदाकदा त्यो म्याच नखान पनि सक्ला दर्शकवृन्द। त्यो अवश्य पनि त्यस्तो खालको हुन्छ र अनि पूर्णतः ज्योतिषशास्त्रमै भर यदि पर्यो भने दर्शकवृन्द कर्म गरेन भने नहि सिंहैः सुप्तैः प्रविशन्ति मुखे मृगाः, अर्थात् मृग आउने बाटोमा गएर बाघ गरेर यदि सुत्यो भने नि दर्शकवृन्द मृग मुखमा आएर पर्दैनन्। यदि देख्यो भने पनि भाग्दछ, अर्थात् भाग्छन्। यहाँ बाघको गन्ध मात्रै थाहा पायो भने पनि मृगहरू त्यो बाटो हिँड्दैनन् दर्शकवृन्द, ती भाग्दछन्। तसर्थ कर्म भने अवश्य गर्नुपर्ने हुन्छ। कर्म प्रधानता रहेको छ। कर्म प्रधानताको क्रममा कर्म गर्दाखेरि भइपरि आउने समस्यालाई तपाईँ हामीले केही अगाडि बढाएर बारबारे तिल जोगिन्छ भन्ने नेपाली उक्ति नै परिणतको रूपमा रहन्छ दर्शकवृन्द। हुन त ग्रहका नराम्रा पक्षहरूलाई प्रभावहरूलाई केही छल्ने वातावरणहरू हुनसक्छ। बर्सातको समयमा छाता ओढे जस्तै हो दर्शकवृन्द, कति आदि जीवहरू भिज्न सक्ला, कति नभिज्न पनि सक्दछ। हो, त्यो क्रमलाई बच्नु नै ज्योतिषशास्त्र र बचाउनु नै ज्योतिषशास्त्रको रूपमा मानिन्छ। र त्यसमा जस्तै अहिले जमोलोजी जुन अर्थात् जुन जीवशास्त्रको रूपमा मानिने, अर्थात् रत्न जसलाई हामीले सजिलो भाषामा अहिले स्टोन भनेर पनि भनिन्छ। रत्न भन्ने बित्तिकै अमूल्य रूपमा पनि मानिन्छ दर्शकवृन्द। जसरी समुद्र मन्थनका समयहरूमा भने अमृतदेखि लिएर विभिन्न कालकोट नाम गरेका विषहरू निक्लिएका थिए दर्शकवृन्द, जुन कि समुद्र मन्थनको क्रममा। र दुई प्रकारका रत्नहरू तपाईँ हामी समक्ष अहिले आइराखेका छन्। र जस्तै यो सृष्टिको आदिम कालदेखि नै रत्नद्वारा भाग्यलाई चम्काउने, रत्नद्वारा कर्म गर्ने, रत्नद्वारा नै एक ठाउँबाट अर्को ठाउँमा जाने र मानव मात्रलाई नभएर सम्पूर्ण प्राणीहरूको लागि रत्नले प्रकाश अर्थात् उज्यालो दिने प्रकृतिहरू भने त्यो व्याख्या नभएको अवस्थाहरू होइन। र यहाँहरूले रत्नको उत्पत्तिको बारेमा पनि केही जानकारी भने अवश्य पनि छ। रत्न त्यस्तो विशुद्ध विज्ञानपरक शास्त्र हो जसलाई हामीले रत्नशास्त्र भनेर भन्दछौँ, जसलाई आजकल पत्थर पनि भनिन्छ, स्टोन पनि भनिन्छ। र यसले जात धर्म लिङ्ग कुनै पनि दर्शकवृन्द यसले मान्यता भन्ने दिँदैन, सम्पूर्णको लागि समान व्यवहार गर्छ। चाहे त्यो कुनै पथ या पन्थमा भनौँ न, तपाईँ हामी विभिन्न पथ या पन्थमा अन्य भनौँ धार्मिक हाँगोहरू पक्रेर अगाडि बढिराखेका छौँ। ती धार्मिक हाँगाहरू पक्रिँदाखेरिको पक्षमा जुन कि हिन्दू संस्कृति संस्कार अनुसारको एउटा हाँगो हामीले लिएका होला, अर्थात् हामीले मुस्लिम या क्रिस्चियन परम्परा या जैन या बौद्ध परम्परा अनुसार पनि हामी रहेका छौँ, जुन कि त्यो अन्तर्गत नै दर्शकवृन्द रत्न त्यस्तो हो। रत्नले कसैलाई पनि तपाईँको छुट्याएको अवस्था छैन। र त्यसमा पनि अहिले विश्व परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि ती रत्नहरू कतिपय हामीले सङ्ग्रहालयहरूमा राखेर को पनि हामीले देख्न पाउँछौँ, जुन सङ्ग्रहालयहरूमा राख्दाखेरिको अवस्थामा अँध्यारोलाई उज्यालोमा परिणत गरिदिने, अर्थात् त्यसले काम कमाइ र उन्नति प्रगतिहरूलाई सपोर्ट दिने प्रकृतिहरू पनि रहेको छ। जस्तै हामीले भन्नुपर्दा हाम्रो नियम कानुन अन्तर्गत रोकिएका चिजहरू जस्तै एकमुखे रुद्राक्षहरू रत्नकै रूपमा मानिन्छ र नागमणिहरू पनि त्यस्तै रत्नका रूपमा नै मानिन्छ। अन्य दायाँ शङ्खहरू यदि पनि रत्नकै रूपमा मानिन्छन् दर्शकवृन्द। ती भए एक पाटोका रत्नका रूपमा रहे, ती अमूल्य विषयवस्तुहरू रहे। त्यो अमूल्य सँगसँगै रत्नकै रूपमा हिरालाई पनि धेरै अमूल्य रत्नको रूपमा मानिन्छ, जसलाई पुष्पराज, पन्ना, मुगा, नीलमहरू इत्यादि पनि अमूल्य रत्नहरूका रूपमा मानिन्छन् दर्शकवृन्द। अब हामी यहाँलाई रत्न नै धारण गरेर भाग्य के चम्काउन सकिन्छ, अर्थात् के यो रत्न धारण गर्दा कुन धातुमा अर्थात् कुन बार अर्थात् कसरी त्यसको प्राण प्रतिष्ठा गरेर धारण गर्नुपर्छ भन्ने विषयवस्तुको बारेमा पनि म यहाँलाई जानकारी गराउन गइराखेको छु दर्शकवृन्द। हो, रत्न दुई प्रकारका रत्नहरू रहन्छन्। एउटा सामुद्रिक अर्थात् समुद्रमा पाइने रत्नहरू भए दर्शकवृन्द, अर्को टापुहरूमा पाइने रत्नहरू भए। र दुई प्रकारका ती रत्नहरूमा सबभन्दा प्रभावकारी रत्न भनेको समुद्रमा पाइने रत्नलाई प्रभावकारी मानिन्छ। र किन भनेर यहाँहरूको प्रश्न पनि जागृत हुन स्वाभाविक रूपमा मान्दछु मैले। तसर्थ प्रश्न किन भन्ने आउँछ, समुद्रमा दर्शकवृन्द जुन कि समुद्रले हजारौँ वर्षसम्म त्यो पत्थर जुन रहन्छ त्यसलाई खार्दै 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 लिएर गइसकेपछि त्यसको जुन एउटा भित्री जुन भाग जुन रहन्छ, त्यो भित्री भाग भनेको शरीरलाई ऊर्जा शक्ति दिने, शरीरलाई उन्नति प्रगतिको वातावरणमा लिएर जाने विषय चाहिँ रत्नको रूपमा सामुद्रिक रत्न
मानिन्छ दर्शकबिन, जसलाई हामीले कल्पवृक्षको रूपमा पनि मानेका छौँ, जुन कि कल्पवृक्ष जे सोचो वृक्ष मुनि बसिसकेपछि सम्पूर्ण चिजहरू निर्माण हुने। सायद तपाईँले भनौँ न वस्त्र सोच्नुभयो, वस्त्र तुरुन्तै आइपुग्यो, भोजन सोच्नुभयो, तपाईँले भोजन तुरुन्तै आइपुग्यो, निन्द्रा लाग्यो, तपाईँलाई चाहिँ ओड्ने ओछ्याउनीहरू चाहिए, ती सारा सम्पूर्ण आउने ती कल्पवृक्ष। अहिले पनि तपाईँहरूले त्यस्ता खालका एक दुई ठाउँमाहरूमा ती कल्पवृक्षहरू देख्नु पनि भएको होला अथवा सुन्नु पनि भएको छ र टाढैबाट तपाईँहरूले दृष्टिगोचर र नजर पनि गर्न पाउनु भएको अवस्था पनि रहेको छ दर्शकबिन। त्यस्ता चिजहरू भनेका समुद्रबाट पाउनेलाई जसलाई हामीले रत्न भन्दछौँ। रत्न अब राशि र अनि साथसाथै ग्रह अनुसारका 2वटा रत्नहरू रहन्छन् दर्शकबिन। एज करिबन 12वटा राशिहरू जुन रहेका छन्, ती 12वटा राशिहरूका 12वटा रत्नहरू रहेका छन्, जुन कि तपाईँ आफ्नो ग्रहको स्वामी अन्तर्गत मानौँ। मेष राशिको स्वामी मङ्गल, मङ्गलको मुङ्गाको रूपमा मानिन्छ भने वृष राशिको स्वामी शुक्र, शुक्रको हिराको रूपमा मानिन्छ दर्शकबिन। अब यो पनि विभिन्न थरीका रहेका छन्। जस्तै मङ्गल ग्रहको प्रतीक रातो रहेको छ भने रत्न पनि दर्शकबिन रातो प्रकृतिकै रहन्छ। शुक्र ग्रह सेतो प्रतीकको रूपमा रहेको छ भने शुक्र ग्रहको रत्न पनि डायमन्ड अर्थात् सेतै रहन्छ, हिरा पनि त्यस्तो प्रकृतिको रूपमा पनि तपाईँ हामीले पाएका छौँ। त्यो सामुद्रिक रत्नको रूपमा रहेको छ। र त्यसै गरी दर्शकबिन यो टापुहरूमा पाइने जसलाई हामीले पहाड अर्थात् तपाईँको चाहिँ हिउँ परिराख्ने, जसलाई सजिलो भाषामा अङ्ग्रेजीमा आइसल्यान्डहरू पनि भनेर भनिन्छ, त्यस्ता स्थानमा पाइने रत्न दोस्रो प्रकृतिका रत्नमा मानिन्छ। यो चाहिँ दर्शकबिन जस्तै हिउँहरूले ती ढुङ्गाहरूलाई खिउँदै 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 भित्री जुन भाग जुन रहन्छ त्यो भागबाट जुन शरीरमा दिने ऊर्जा शक्ति प्रदान गर्नु नै यो चाहिँ तपाईँको दोस्रो रत्नको रूपमा मानिन्छ। र दोस्रो रत्नहरूमा चाहिँ जस्तै सामुद्रिक रत्नलाई बढी पावरफुली शरीरमा इनर्जी दिने मानिन्छ भने ग्रहको जुन कि एउटा जलतत्त्वसँग भएको कनेक्सन हो नि त, हिउँ पनि जलतत्त्व नै हो, हिउँमा पग्लिएर बनिएका ती चिज। र अहिले पनि तपाईँ हामीले शालिग्राम जुन काली गण्डकीमा बगेका शालिग्रामभित्र फोरेर कहीँ हेऱ्यौँ भने कतिपय शालिग्रामहरूमा सुन पाइएको अवस्था पनि रहन्छ दर्शकबिन। हो त्यस्तो खालको प्रकृतिले दिएको जुन हाम्रो यो वरदान, प्रकृतिले दिएको हाम्रो देन र प्रकृतिले दिएको त्यस्ता खालका रत्नका खानीहरू पनि रहेका छन् दर्शकबिन, जहाँ कि तपाईँको चाहिँ भूगर्भविदहरूले पत्ता लगाइराख्नु भएको छ। तर उत्खननको लागि कतिपय साधन स्रोत अर्थात् आर्थिक अर्थात् सरकारी तवरबाट कार्यहरू सम्पादन हुन नसकेको पनि तपाईँ हामीले देखेका छौँ। कतिपय ठाउँमा हामीले ज्वालामुखी पर्वतहरू पनि देख्दछौँ, ती ज्वालामुखीबाट ज्वालाहरू बलिराखेको अवस्था छ। जस्तै मुक्तिनाथ जानु भने मुक्तिनाथमा तपाईँले देख्नुहुन्छ, दैलेखको तपाईँको चाहिँ स्थानमा जानुहुन्छ भने दैलेखका त्यस्ता नाभिस्थान श्रेष्ठ स्थानहरूमा पनि त्यत्रा ज्वालाहरू चाहिँ ठुल्ठुला बलिराखेको अवस्था पनि रहेको छ। त्यसलाई उत्खनन गरेर पेट्रोलको रूपमा लिन सकिन्छ अर्थात् रत्नको रूपमा लिन सकिन्छ अर्थात् त्यसको कार्यलाई लिन सकिन्छ। जुन विज्ञान परक तपाईँ हामीले पाएका चिजहरूलाई लिन सक्नु नै त्यो नै खुबीको रूपमा मानिन्छ दर्शकबिन। तसर्थ मानवहरू अहिले जुन कि कर्मभन्दा दर्शकबिन छिटोभन्दा छिटो फाइदातर्फ लागेको अवस्थाहरू पनि देखिन्छ। कसरी हुन्छ, आफूले आफूलाई फाइदा दिलाउनेतर्फ बढी लाग्नु भएको छ, तर कर्म भने दर्शकबिन छोड्न मिल्दैन। कर्म तपाईँ आफूले गलत गर्नुभयो र भाग्यलाई दोष दिनु हो भने त्यो मिल्दैन दर्शकबिन। तसर्थ कर्मण्डे बाधी कर्माणी मा फलेषु कदाचन, अर्थात् तपाईँले सदकर्म गर्नुभयो भने फल त्यो दौडेर आउँछ। तसर्थ गीतामा भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, हेर अर्जुन, कर्म सत्कर्म गर, तिमी हामीले अहिले जुन कर्म गरिराखेका छौँ त्यो सत्कर्म रहेको छ, त्यो सत्कर्मको प्रभाव तिमी हामीसँग रहने भएको कारणले गर्दा कर्म तपाईँ हामीले छुटाउनु हुँदैन। अहिले रत्न लगायौँ, हजारौँ रुपियाँ हामीले खर्च गऱ्यौँ तर काम भएन भन्नुहुन्छ भने त्यो सायद ग्रह गोचर अन्तर्गत केही ढिलासुस्ती र तपाईँको कार्यमा पनि केही अप्ठ्यारा पक्ष र अप्ठ्यारा परिस्थितिहरू भने बन्न गएको अवस्था परिस्थितिहरू नहोला भन्न सकिन्न। यो एउटा विषय रहेको छ। र दोस्रो विषयवस्तु दर्शकबिन जस्तै अब म यहाँहरूलाई अब रत्न एउटा आइसल्यान्डको भयो, एउटा समुद्रको भयो, यी दुईटा रत्नहरू तपाईँ हामी समक्ष रहेका छन्। र अनि त्यो सँगसँगै दर्शकबिन अब रत्नलाई जुन कि अब कतिपय पहाड जस्ता ठुल्ठुला स्टोनहरू जुन रहन्छन् तिनीहरूलाई मेसिनरी चिजहरूबाट काट्दै बिस्तार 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 साना साना रत्तीको रूपमा, जसले अङ्ग्रेजीमा क्यारेट भनेर पनि भनिन्छ, ती सानसाना सानसाना रूपहरूमा परिणत गरिन्छ दर्शकबिन। र त्यो परिणत गरिसकेपछिको अवस्थामा अब तपाईँ हामीले कुन रत्न कसरी धारणा गर्ने, कहिले गर्ने भन्ने विषयवस्तु पनि रहन्छ। र तपाईँ आफूले राम्रो ज्योतिषको सल्लाह लिइसकेपछिको अवस्थामा जब हामीले सल्लाह लिन्छौँ, जुन ग्रहले काम गरेको छैन, जुन ग्रहको सकारात्मक ऊर्जा शक्ति तपाईँमाथि
निहित भएको छैन भने अनि त्यसमा तपाईँ आफूले राशि रत्न या ग्रह रत्न प्रयोग गर्न सक्नुहुनेछ। अब राशि रत्न प्रयोग गर्दाखेरिको अवस्थामा भने दर्शकवृन्दमा 12वटा राशिहरूलाई कुन कुन रत्न धारणा गर्दा हुन्छ, म त्यो विषयवस्तु यहाँलाई जानकारी गराउन गइराखेको छु। जस अन्तर्गत मेष राशिको लागि मुंगा धारणा गर्दा बढी उचित र उपयोगी रहन्छ। अब मुंगा कहिले धारणा गर्ने भन्ने पनि जिज्ञासा यहाँलाई रहन सक्छ। मङ्गल ग्रहको बार मङ्गलबारै रहेको कारणले गर्दाखेरि मुंगा मङ्गलबार प्रातः समयमा, मङ्गल ग्रहको समय भनेको करिबन 7 बजेदेखि लिएर 8:35 बजेसम्मको समय मानिन्छ। यो समयमा धारणा गर्दाखेरिको अवस्थामा त्यसले दिनुपर्ने सकारात्मक ऊर्जा शक्ति दिन्छ। अनि प्राण प्रतिष्ठा भनेको चाहिँ वैदिक विधि अन्तर्गत जुन कि मङ्गल ग्रहको जुन मन्त्र जुन रहेको छ, मन्त्रलाई षोडशोपचारले पूजा गरी अनि साथसाथै पञ्चामृतबाट प्राण प्रतिष्ठा गरेर अग्निदेवलाई साक्षी राखेर शालिग्राम भगवानलाई साथमा या साम्ब सदा शिवजीलाई साथमा राखेर प्राण प्रतिष्ठा गरेर धारणा गरिन्छ। र धारणा गर्दाखेरिको अवस्थामा यदि तपाईँ आफू 60 किलो बराबरको हुनुहुन्छ भने 10 किलोलाई 1 क्यारेटले काम गर्ने भएको हुनाले 6 क्यारेट तपाईँले धारणा गर्न सक्नुहुनेछ। या 40 हुनुहुन्छ भने 4 क्यारेट, या 90 हुनुहुन्छ भने तपाईँ आफूले 9 क्यारेट एवं क्रमले धारणा गर्न सक्नुहुनेछ। र दायाँ हातको साइली अम्लामा भने मुंगाको स्थान रहेको छ, जुन कि हस्तरेखा विज्ञान अन्तर्गत पनि विभिन्न पर्वतहरू रहेका छन्। बृहस्पति पर्वत, मङ्गल पर्वत, राहु पर्वत, केतु पर्वत, चन्द्रमा पर्वत, शुक्र पर्वत, बुध पर्वत पनि व्याख्या त्यसरी गरिएको कारणले गर्दाखेरि मङ्गल पर्वत जुन स्थानमा रहन्छ, दायाँ हातको साइली अम्लाको जुन भाग जुन रहन्छ हो, यो भागलाई ऊर्जा शक्ति दियोस् भनेर मनरूपी मस्तिष्कको लागि एकदम एक्टिभ गराउनको लागि भने मुंगा मेष राशिवाला व्यक्तिले धारणा गर्न सक्नुहुनेछ। र दर्शकवृन्द त्यसै गरी वृष राशिवाला व्यक्तिको लागि भने हिरालाई शुक्र ग्रहको शुक्रबार आफ्नो बारको रूपमा मानिएको कारणले गर्दा हिरालाई सूर्योदय सँगसँगै मानिन्छ। जाडो गर्मीको समयमा सूर्योदयलाई मिलाएर यहाँले धारणा गर्नुभएको खण्डमा, जसलाई हामीले धातुहरू पनि त्यस्तै प्रकृतिको मान्दछौँ दर्शकवृन्द, धातु प्रयोग गर्दा या त यहाँले 18 क्यारेटको सुन प्रयोग गर्न सक्नुहुन्छ या त 22 क्यारेटको सुन हिरालाई प्रयोग गर्न सक्नुहुनेछ। हिरालाई अरू चाँदी या पित्तल या अन्य काँसाहरू पनि त्यति उपयोगी र राम्रो पक्षमा मानिँदैन। शुक्रबारको दिनमा वैदिक विधि अन्तर्गत यसै विधि अनुसार प्राण प्रतिष्ठा गरेर धारणा गर्नुहुने अनि तपाईँलाई शरीरमा दिनुपर्ने ऊर्जनशील शक्ति, शरीरमा गर्नुपर्ने कार्यहरू भने अवश्य पनि राम्रो भएर जान्छ दर्शकवृन्द। र यसै गरी दर्शकहरू, मिथुन राशिको स्वामी बुध ग्रहले पन्नालाई मन पराउने भएको कारणले गर्दा आफ्नो पन्ना राशि रत्नको रूपमा मानिने भएको कारणले गर्दाखेरि पन्ना धारणा गर्दा दर्शकवृन्द बुधबारकै दिनमा यहाँले बुधको बार बुधबारको रूपमा पनि मानिन्छ। स्थायी र स्थिर बारको रूपमा मानिने भएको हुनाले यहाँले दर्शकवृन्द बुधबारको दिनमा प्रातः समयमा पन्नाको पनि प्रातः समयमै तोकिएको छ, जसलाई अरुदय सँगसँगै मानिन्छ। करिबन सूर्योदय हुनुभन्दा 24 घडी भनिन्छ, अर्थात् तपाईँको चाहिँ 15-20 मिनट अगाडि नै धारणा गर्नुभयो भने राम्रो। यसलाई काँसा सबभन्दा राम्रो, या 18 क्यारेटको सुन या चाहिँ तपाईँको 22 क्यारेटको सुनमा बढी उचित र उपयोगी तरिकाले दायाँ हातको कनिष्ठ औँलामा धारणा गरिन्छ दर्शकवृन्द। र वैदिक विधिको प्राण प्रतिष्ठा विधि भने पूर्ववत नै रहेको छ। र यसै गरी दर्शकवृन्द, यहाँले मोती कर्कट राशि अन्तर्गत धारणा गर्न सक्नुहुनेछ। कर्कट राशि स्वयं शिवजीको राशिको रूपमा पनि मानिने भएको कारणले गर्दा स्वयं सोम अर्थात् चन्द्रमाको रूप र चन्द्रमा श्वेत रूपमा भएको हुनाले मोतीलाई भने धातु प्रयोग गर्दा तपाईँले हरहमेशा दर्शकवृन्द चाँदी प्रयोग गर्नुपर्ने हुन्छ। सुन या फलाम अन्य भने मोतीले त्यति उपयोगी र सबलता पक्षमा मान्दैन। त्यो भएको कारणले गर्दाखेरि दर्शकवृन्द तपाईँ हामीले धारणा गर्दाखेरि मोती चाँदीमै प्रयोग गर्नुपर्ने हुन्छ। विशेष गरेर मोतीलाई दायाँ हातको कान्छी अम्लामा नै धारणा गर्ने गरिन्छ। चन्द्रमा पर्वत बुध पर्वतको तल्लो भागमा गएर बसेको कारणले गर्दाखेरि सन्ध्याकालीन समयमा पूर्णिमाको दिन या तपाईँको चाहिँ सोमबारको दिन सन्ध्या समयमा चन्द्रमाको आगमन सँगसँगै मानिन्छ। सूर्यास्त पछाडिको जुन समय रहेको छ, यो समयमा पञ्चामृतद्वारा प्राण प्रतिष्ठा गरेर यदि मोतीलाई धारणा गरेको खण्डमा त्यसले दिनुपर्ने सकारात्मक ऊर्जा शक्ति मानव मात्रको लागि दिन्छ दर्शकवृन्द। र यसै गरी माणिक्य स्वयं सूर्यको ग्रहको रूपमा मानिने हुनाले सूर्यको जस्तो प्रकारको रङ रहन्छ त्यस्तै प्रकारको रङ रुबी अर्थात् माणिक्यमा रहन्छ। र माणिक्य दर्शकवृन्द जस्तै पिङ्क कलरको या रातो रङको मानिने भएको हुनाले माणिक्य धारणा गर्दाखेरि
अत्यन्तै प्रातः समयमा जुन सूर्यको उदयको क्रम सँगसँगै सूर्य आदि उदाइराखेको र आदि भनेको तपाईँको चाहिँ नउदाइराखेको अवस्था परिस्थितिहरूमा धारणा गर्न सकिन्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि यो विषयवस्तुलाई अब केमा धारणा गर्ने भन्दा चाहिँ सूर्यले तामालाई अत्यन्तै राम्रो मन पराउने भएको कारणले गर्दा तामा धातुमा यदि धारणा गरिएको खण्डमा भने बढी उचित र उपयोगी र राम्रो मानिन्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि दर्शकवृन्द तामा अति राम्रो भयो र रुबीको लागि माणिक्यको लागि र अत्यन्तै सूर्य उदयको क्रम सँगसँगै धारणा गरेको खण्डमा त्यसले गर्नुपर्ने कार्य शरीरको लागि भने धेरै उपयोगी र धेरै सबलताको पक्षमा रहन्छ। र अब यसै गरी दर्शकवृन्द जुन कि कन्या राशिको स्वामी बुध भनेको जुन कि हरियो पन्ना नै रहेको कारणले गर्दाखेरि बुधबारको दिनमा जसरी मिथुन राशि र कन्या राशिको स्वामी एउटै भएको हुनाले राशि रत्न धारणा गर्दाखेरि पन्ना नै धारणा गर्न सकिन्छ दर्शकवृन्द। र यसै गरी दर्शकवृन्द हामीले जुन हीरा धारणा गर्दा पनि यसै गरी नै यही धातु अन्तर्गत जसरी तुला राशिवाला व्यक्तिले वृष राशि र तुलाको संयोग एउटै नै स्वामी भएको कारणले गर्दा राशि रत्न धारणा गर्दा हीरा धारणा प्रातः समयमा धातुहरू प्रयोग गरेर गर्न सकिन्छ। र दर्शकवृन्द अर्को जसरी अब हामीले मेष राशि र वृश्चिक राशिको स्वामी मङ्गल परेको कारणले गर्दाखेरि वृश्चिक राशिलाई पनि सूर्योदयको आगमन सँगसँगै चाँदी या सुन या पञ्चधातुमा यहाँहरूले मुङ्गालाई धारणा गर्न सक्नुहुन्छ। र मुङ्गा धेरै प्रकारमा आउँछ दर्शकवृन्द, जस्तै मुङ्गा कोही गणेश मुङ्गाको रूपमा पनि आउने, कोही ट्रायङ्गल त्रिभुजाकारमा पनि आउने, कोही कारमा पनि आउने, कोही हरियो गणेश अर्थात् कोही पहेँलो, कोही रातो, कोही सेतो, विभिन्न थरीको भने मुङ्गा पाइएको छ दर्शकवृन्द। अरू रत्नहरू भने त्यति साह्रो धेरै थरीमा पाइँदैन भने मुङ्गा चाहिँ धेरै प्रकृतिमा त्यसका सेपरेसन त्यसका कटिङहरू पाइएको छ। र एवं क्रम यसै गरी दर्शकवृन्द धनुराशि र मीन राशिको स्वामी बृहस्पति रहेको हुनाले पुष्पराज जसलाई हामीले प्रातः औडोदय सँगसँगै मानिन्छ, सूर्योदयको आगमन सँगसँगै विशेष गरेर सुनमा नै धारणा गर्ने व्याख्या गरेको छ। यदि भएन भने मात्रै चाँदीमा बिहिबारको दिन प्रातः समयमा यहाँले पञ्चामृतद्वारा प्राण प्रतिष्ठा गरेर यदि धारणा गर्नुभयो भने धनुराशि र मीन राशिको स्वामी बृहस्पति प्रसन्न हुने र अनि बृहस्पतिको केही नराम्रा पक्षहरूलाई कटाएर सकारात्मक पक्ष र सकारात्मक वातावरणलाई दिने भएको हुनाले बिहिबारको दिनमा धारणा गर्दा अति उपयोगी र राम्रो मानिन्छ दर्शकवृन्द। र यसै गरी मकर राशि र कुम्भ राशिको स्वामी भनेको शनिदेवलाई विशेष गरेर पश्चिमको मालिकको रूपमा मानिन्छ र पश्चिमको मालिक रहने भएको हुनाले सन्ध्याकालीन समयमा नीलमलाई धारणा गर्न सकिन्छ। नीलम रत्न कतिपय अलि अप्ठ्यारो रत्नको रूपमा पनि मानिन्छ। हुन त ग्रह गोचर अन्तर्गत शनि न्यायको प्रतीकको रूपमा पनि मानिन्छ, शनि अलि केही अप्ठ्यारा केही समस्याहरू दिने ग्रहको रूपमा पनि मानिन्छ, शनिको चाल भनेको घुँडा टेकेर चल्ने ग्रहको रूपमा पनि मानिएको छ। तसर्थ मकर र कुम्भ राशिको स्वामी शनिदेव हुँदाखेरि सन्ध्याकालीन समयमा सूर्यको अस्तयको क्रम सँगसँगै चाँदी या सुनमा वैदिक विधिले पूजा गरेर प्राण प्रतिष्ठा गरेर नीलमलाई सन्ध्याकालीन समयमा धारणा गरिसकेपछि त्यसबाट हुने काम कमाइ र उन्नति प्रगति र शरीरलाई दिने ऊर्जा शक्ति भने अवश्य पनि प्राप्त हुने भएको कारणले गर्दा दर्शकवृन्द यी 12 राशिका आफ्ना स्वामी अन्तर्गतका रत्नहरूलाई तपाईँले वैदिक विधि अन्तर्गत धारणा गर्नुभयो भने अवश्य पनि सुख शान्ति समृद्धि प्राप्त हुन्छ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।